अलिकति उहाँलाई पनि भन्न लाउन श्रीमतीलाई के अब कस्तो खालको सजाय हुनु पर्यो भनेर जस्तो अब श्रीमतीलाई जो अब अहिले भर्खर थाहा पाउनु भयो, पहिला त अब कोसँग कुरा गर्थ्यो त्यो पनि थाहा पाउनु भएको थियो, अब अहिले चाहिँ यथार्थ थाहा पाउनु भयो नि त, अब के भन्नुहुन्छ ल भन्नु त? त्यो जुन बोल्ने पृथ्वीसँग जिम्मा लगाइदिनु, अनि उसको त छोरा छोरी जेठी श्रीमती छ नि त, अब यस्तो मान्छेसित म पनि कसरी गर्छु, उलाई जिम्मा लगाइदिनु पृथ्वीसँग जिम्मा लगाएको राम्रो कि पुलिस केस गरेर चौकीमा राखेको चाहिँ राम्रो, जेल लगाएको चाहिँ राम्रो, जिम्मै लगाइदिनु। अनि उहाँको जेठी छोराहरू जुन चाहिँ अहिले 10-11 पढ्दैछ उहाँहरू त बिचारी हुँदैन नि त, पाउने भए त अब तपाईँ स्वीकार गर्नुहुन्न कुमारी शिवालाई? अब हिजोसम्म तपाईँलाई प्रमाण थाहा थिएन, अब प्रमाण आयो, अब चाहिँ स्वीकार। कुमारीको एउटा राम्रो रूप मात्रै देख्नु भएको थियो, आज नराम्रो रूप देख्नुभयो होइन, कस्तो लाग्यो नराम्रो थाहा पाइसक्यो। अब हिजो दलित सदस्य उठेर हामीले भोट पनि दिएको, दलित सदस्य वडा सदस्य अहिलेसम्म हामीहरूले त्यस्तो छ भनेर हामीले सोधेको पनि छैन होइन। अब हामीहरू अलिक मासतिर पनि हो, तर उहाँ दाइले भाइले पनि म यसरी पीडित छु भनेर जानकारी गराउनु भएको भए हुन्थ्यो, आजसम्म जानकारी नै भएन भाइ, यतिसम्म हुने पनि थिएन होला। त्यही त कुमारीको जुन अहिले यो भित्रको त्यो रूप देख्नुभयो, त्यो रूप देखेर कस्तो भयो? यो देख्दा त हामीहरू त छक्कै पऱ्यो, यस्तो त हुनै नसक्ने नै भयो भनिराखेको छु म चाहिँ। हामी महिला हिंसाको कुरा गर्छौँ, महिला अधिकार कर्मीहरू छन्, महिला आयोग छन्, विभिन्न आयोग छन्, तर पुरुष आयोग छैन, पुरुषलाई चाहिँ यसरी हिंसा भइरहेको छ होइन, थाहा थियो तपाईँलाई पुरुष पनि यति धेरै हिंसा हुँदो रहेछ भनेर? होइन, पुरुष हिंसा हुँदैन भन्दै थियो, अहिले हेर्दाखेरि यसो मिडिया आउँदै हेर्दाखेरि पुरुष पनि
हिंसा हुँदो रहेछ महिला मात्र होइन पुरुष पनि हुँदो रहेछ तर उहाँले अब पीडा नदेखाएर पनि यति पीडितमा पर्नुभयो उहाँ उहाँ त पीडा कसैलाई सुनाउनै नसकेर उहाँ जङ्गलमा गएर डोरी लिएर आत्महत्या गर्न सम्मत हुनुभयो उहाँसम्म पुग्नु पर्ने थिएन उहाँले जानकारी गराउनु भएको भए यहाँ पनि जानकारी हुन्थ्यो गराउनु भएको भए हामी यहाँ समाजहरू थियौँ नि त आजै पनि उहाँ मिडियामा बोलिरहँदाखेरि दर्शकले उहाँको ज्यान खतरामा छ अहिले श्रीमती लापत्ता हुनुहुन्छ सायद भरे बेलुका 9, 10, 11 या 12 बजेभित्र आइपुग्नुहुन्छ र उहाँले भनिसक्नु भएको छ भरे आएपछि मलाई चाहिँ लट्टी प्रहार हुन्छ अर्थात् विभिन्न किसिमले मलाई चाहिँ पिटपिट गर्छ त्यतिखेर म कहाँ जाउँ भनिरहनु भएको छ है त्यस्तो अवस्था भयो भने यहाँका समाजमा हामीभित्र मानवता हुन्छ र मानवताको आधारले पनि चाहिँ उहाँलाई चाहिँ होइन श्रीमतीले त्यति धेरै चाहिँ हिंसा गरिरहँदा चाहिँ त्यति धेरै कुटपिट गरिरहँदा समाजले पनि केही गर्नुपर्छ अर्थात् यो चाहिँ गलत हो भनेर चाहिँ कुमारीलाई औँला उठाउन सक्नुपर्छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई जानकारी पनि दिन्छौँ होइन हामीहरू उम्ला उठाउन छाडे हामीहरूले हामीहरू गर्छौँ पनि उहाँलाई होइन सजाय पनि दिन्छौँ हामीहरूले अब सकेसम्म तर उहाँले जानकारी गराउनु पर्यो हाम्रो अलिक माथि पर्छ यहीँ छरछिमेकहरूलाई अब नजिक नजिकहरूलाई सबै थाहा हुन्छ कतिखेर आउनुहुन्छ कतिखेर के गर्नुहुन्छ यत्रो वर्ष भएछ पीडामा पर्नुभएको 11 वर्ष भएछ अब पुरुष हिंसा पर्दैन कसरी भन्नु अब यहीँ अब प्रत्यक्ष देखियो अहिलेसम्म हामीलाई थाहा छैन महिला पनि हुनुहुन्छ हाम्रोमा पीडित कोही चाहिँ महिलाहरू हामीले देखेका छौँ तर उहाँहरूले अब भएन पनि सुनाउनु न भन्दा पनि सुनाउनु भएको छैन होइन महिला पीडित पनि हुनुहुन्छ सेयर गर्नुभने त हुन्छ नि त समस्या समाधान त गर्नुपर्छ सेयर तर गर्नु पर्यो जस्तो जनप्रतिनिधि भएर चाहिँ के भोट माग्दै हिँड्नु भयो यस्तो धेरै परपुरुषसँग भोट दिएको धेरै ल्याएको कुनै कति भोटले मात्रै हार्नु भयो माग्दै हिँड्नु पनि भएको हामीले भोट दिएको पनि हो कस्तो खालको व्यक्ति हो हजुरहरूले बुझ्दा चाहिँ समाजको लागि ठिकै हुनुहुन्थ्यो अब बाहिर देखाउने दान भिन्नै चपाउने दान भिन्नै हुँदो रहेछ त्यो हामीलाई थाहा भएन श्रीमानलाई पनि थाहा थियो उठ्नु उठ्दै हुनुहुन्छ भन्दा है मलाई थाहा छैन यो उठेको मलाई भनेन दिन पनि मेरो भोट दिने सल्लाहहरू घरमा केही पनि नभन्ने भएन म यसरी उठ्छु के गर्नुपर्छ मेरो अरुण खटनमा हिँडेको छैन यो मान्छे आज यसो गर्ने यस्तो गर्ने दर्शक बिन पक्यो भने हामी पृथ्वी कार्की र अहिले जुन कुमारी सुवाको केसले यति बेला सामाजिक सञ्जाल निकै तारिएको छ र यो दुवैजनालाई हामी सम्पर्कमा ल्याउने कोसिस पनि गर्नेछौँ तपाईँहरू हाम्रो न्युज हेर्दै गर्नुहोला थाहा भयो त देख्दाखेरि पनि थुकेर हिँड्नु जस्तै लाग्यो रिस उठ्यो तपाईँको श्रीमानलाई पनि त भोलि कुमारी सुवा जस्तो अरू महिलाहरूले यस्तो गर्न सक्छ तपाईँको श्रीमान साथमै हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ अनि विदेशमा रहिरहँदा अरू कसै महिलाले तपाईँको श्रीमान चाहिँ होइन अफेयर गर्यो भने तपाईँलाई कस्तो लाग्छ होला अलिकति कसरी सोच्नै सकिँदैन त्यो होला जस्तो दिदी रोको पनि देख्नुभयो होइन उहाँहरूको पीडा सुन्नु पनि हाँसो आयो हजुर एउटा महिलाले गर्दाखेरि कतिजनाको घर बर्बाद भयो कतिजनाको जिन्दगी बर्बाद भयो है अहिले लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरको छोराले अर्काको लुगा लगाएर हिँड्नु परेको छ च्यातेको चप्पल लगाएर हिँड्नु परेको छ अर्काको पेन्ट मागेर हिँड्नु परेको छ पढ्न नगएर बनीबुटो गर्न हिँड्नु परेको छ दुःख लाग्छ होला नि त यो सबै सुन्नुहोस् न यस्तो कुमारी जस्तोलाई यस्तो कुमारी जस्तोलाई चाहिँ के गर्दा चाहिँ भोलिको दिनमा अरूको घरहरू भारिँदैन थियो होला जस्तो लाग्छ तपाईँलाई त्यस्तो केही थाहा थिएन आमा आजसम्म कुमारी एकदम ठिक थियो यताउता हिँड्दाखेरि राम्रो बोल्नुहुन्थ्यो लगभग 10-11 वर्षदेखि अर्काको श्रीमानसँग अफेयर चलाएर अर्काको श्रीमानको पैसा धुँदै बसिरहेको थियो जस्तो श्रीमान पीडित भएको भन्ने कुरा उहाँले भनिरहनु भएको छ समाजलाई भन्न सक्नु भएन छ होइन के थाहा पाउनु भएको छ श्रीमानलाई नै देखि नसक्ने श्रीमानसँगै चाहिँ बेड अलग अलग बनाउने भनिसकेपछि त्यो केटीको मनमा कोही अरू फरक भएर हिँड्नुहुन्थ्यो चट्ट ब्याग बोकेर हिँड्नुहुन्थ्यो है कहिल्यै नराम्रो लुगा लगाएर हिँड्नु भएन तर दाई चाहिँ साइकलमा किराना सामान यत्रा यत्रा पोका बेच्दै हिँड्नुहुन्थ्यो दोकान दोकान कस्तो होला नि जस्तो लाग्थ्यो दिदी त्यसरी एउटा दाई चाहिँ साइकलमा यत्रा यत्रा झोलामा दोकान दोकान राखिदिनु न भन्दै हिँड्दाखेरि चाहिँ बिचरा यो दाई जस्तो लाग्थ्यो तर कुट्नुहुन्छ भन्ने चाहिँ अहिले पनि अहिलेसम्म थाहा थिएन थाहा पाएपछि कस्तो लाग्यो बुढालाई अब अहिले जनप्रतिनिधि हुन पाउनु भएन छ होइन जनप्रतिनिधि भनेको त गाउँघरको राम्रो बोलेर भोट मागेर हिँडेको हामीले पनि भोट दिएको हेर्नु त बाहिरबाट चाहिँ त्यस्तो राम्ररी बोल्ने मान्छे पनि राम्रो समाजमा भएका समस्याहरूलाई त एउटा जनप्रतिनिधिहरूले त उठाउनु पर्ने हो नि त होइन आफै समस्याको
जनप्रतिनिधि बनेको भए वा सदस्य बनेको भए उसले त यस्तो केसहरू को कसको घरमा को को अन्याय परेको छन् सबलाई न्याय दिँदै हिँड्नु पर्थ्यो तर उसले आफ्नै घरमा यस्तो गरेको रहेछ नि त ऊ त आफै त्यस्तो हुँदो रहेछ त्यस्तो त सोचेको भोट किन हालेछु भन्ने चाहिँ लाग्छ कि लाग्दैन किन हालेछ जस्तो लाग्छ नि अहिले सुनेपछि त्यतिखेर थाहा थियो भने त जस्तो लाग्छ एउटा भोट भए पनि खेर भयो तर राम्रो भयो कि उसले जितिन होइन कसैलाई केही भन्न मन छ त्यो हाम्रो दिदीहरूलाई कस्तो लाग्यो कुमारीको जुन रूप देख्नुभयो अहिले कस्तो लाग्यो दिदी हेरेन मिडियाको नाम थियो प्लस पूर्वाञ्चल टिभी बाहिर नेपाली हुन्छ यो घर भएको छ पैसा पठाइदिनु अहिले मेरो बर्थडे छ बाबा केक काट्नुपर्ने पैसा पठाइदिनु बाबा मलाई